राजनीतिमा अतिवाद हावी भएपछि त्यसको परिणाम के हुन्छ भन्ने दृष्टान्त खोज्न अब कहीँ जान परेन। जनताबाट आर्जन गरिएको शक्तिलाई जनताको हितमा प्रयोग गर्नुपर्नेमा आफ्नो बाहुबलको पुरुषार्थ सम्झिँदै अन्धभक्तहरूको लाठी पक्रिँदै महत्वाकांक्षाको शिखरतर्फ चुलिन पुग्दा आएको फिसलनसँगै पटक पटक गिर्न पुग्दा नेतृत्व पंक्ति जनताको नजरमा नितान्त निकम्मा साबित हुँदै गएको छ। 2047 सालको राजनीतिक परिवर्तनपछि नेपालका नेताहरूमा मौलाएको महत्वाकांक्षाले जनादेशको कार्यक्षेत्र भुल्न गई राजनीतिलाई नै बदनाम गर्ने गरी पटक पटक विचलनमा पर्दै आएका छन्। जनादेश पाउनको निमित्त जे पनि बोल्ने, जे पनि गरिदिन्छु भन्ने अनि जनादेश प्राप्तपछि जनताको आदेशलाई गन्दै नगनी उल्टो आफू खुसी व्याख्या गर्दै अवसरवादको सेरोफेरो भित्र नै आफूलाई सीमित गर्दै जाने र त्यसपछिको अब्जसलाई एकअर्कामा थोपर्दै आफू पानीमाथिको उभानो हुन खोज्ने प्रवृत्तिले नेतृत्व पंक्तिलाई हुनसम्मको अविश्वासको दलदलमा फसाउँदै लगेको छ। जतिसुकै दुःख पाए पनि र प्रतिकूल परिस्थितिले प्रतिकूल वातावरणको सामना गर्नु परे पनि त्यसबाट शिक्षा लिन नसक्दा नेतृत्वगण अग्रगमनतर्फको छलाङको सट्टा यथास्थानको परिधिभित्र कैद हुन विवश छ। प्रजातन्त्रको पुनर्स्थापनापछि नेपाली कांग्रेसले प्राप्त गरेको बहुमतको जनमत स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको महत्वाकांक्षाले चकनाचुर हुन पुग्यो। त्यसपछि मौलाएको राजनीतिक अस्थिरताको व्याख्या गरिरहनै पर्दैन। जनताले सुझबुझ सहित दुई पार्टीलाई बनाएको सत्तापक्ष र बलियो प्रतिपक्षको जनमत राजनीतिक अतिवादकै कारणले स्थिर रहन सकेन। आफूले मुस्कान सहित राज्यरोहण गराएको राजाको लाठी गिरिजाप्रसाद कोइरालाको कपाल बिनाको शिरमा जब बज्रियो तब उनलाई आफ्नो वास्तविक धरातल केही हदसम्म याद आउन पुगेको कुरा त्यति बेलाको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यही समयमा मौलाएको राजनीतिक अतिवादले झण्डै 17,000 मान्छेको निरर्थक बलिदानी गरायो। परिणाम बिनाको दन्ते कथाका पात्रहरू विभिन्न जलप लगाउँदै त्यो रक्तरञ्जित बलिवेदीलाई आफ्नो ढङ्गले परिभाषित गर्दै एकाएक रङ्गीन कपडालाई सफेद रङमा बदल्दै राजनीतिमा उदाए। जनतालाई लाग्यो कि अब पुरानो कुरा याद गरेर केही हुँदैन, नयाँ शान्तिपूर्ण परिवेशको परिकल्पना गर्दै यी पात्रहरूलाई राजनीतिमा स्थापित गरौं। फलस्वरूप यी पात्रहरू राजनीतिमा वैधानिक पृष्ठभूमि सहित उदाए। एकाएक प्रधानमन्त्री पनि भए, तब पनि अतिवाद छुट्न सकेन। राजनीतिभित्र अस्थिरता बनि नै रह्यो। हरेक प्रकारका नाटकहरू मञ्चन भइ नै रहे। आफू अनुकूल हुँदा फुल्नसम्म फुल्ने, प्रतिकूल हुने बित्तिकै जंगलको धम्की दिने क्रम जारी नै रह्यो। जनताको निमित्त गरिएको भनिएको राजनीति परिवारवादमा सीमित हुन पुग्यो। जनताको परिवार छेदविच्छेद भए। कमान्डरका परिवारले जताततै ढाक्न पुगे। चुनावको बेला क्रान्तिकारी कमान्डरहरू महत्वाकांक्षा पूर्तिकै निमित्त पक्ष विपक्ष केही नभनी निष्ठा र सिद्धान्तलाई बिर्सनसम्म बिर्सेर स्वार्थ पूर्तिकै निमित्त जोसँग पनि अङ्गालो हाल्न पुग्ने प्रवृत्ति नियमित जस्तै बन्न पुग्यो। जे गरे पनि सत्तामा चम्किनु पर्ने अभिलाषाले गर्दा पटक पटक राजनीतिको शिखर चुम्न पनि सफल भए। हिजो भन्ने गरिएको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारा सत्ता सँगै बिलायो। अब दुवै शक्तिहरू मित्रवत हुन पुगे। त्यति मात्र होइन, परेको बेला सत्ताको भर्याङको रूपमा समेत यी विदेशीहरूलाई प्रयोग गर्न थालियो। आफूसँगको सहयोद्धाहरूको गति जे होस् होस्, प्रचण्ड पथका कमान्डरले पछि फर्केर कहिल्यै हेर्न परेन। अगाडि पछाडि दर्जनौं गाडीसहित आफू हुइकिनै रहे। यो सँगै फेरि पनि नयाँ राजनीतिक उत्पातयुक्त अतिवाद सोच्नै नसक्ने प्रकारले हावी हुँदै गयो। राजनीतिकै निरन्तरता स्वरूप एकाएक कार्यगत चुनावी एकता गर्न पुगेका दुई पार्टीहरूले जनतालाई भयभरको आश्वासन दिँदै जनमत बटुल्न सफल भएसँगै कहिल्यै नमेटिने सत्ताको प्यास धित मारेर मेटाउनको निमित्त जादुकर शैलीमा दुई पार्टी एकीकृत गराइयो। दुई पाइलट बने। सत्ताको मिति तोकियो, भागभण्डा आधा आधा गराइयो। जनमतको अभिलाषा स्थिर राजनीति थियो, विकास र समृद्धि थियो। बलियो जनमतको आधारमा विदेशमा गरिने निर्णयहरू नेपालमै होस् भन्ने थियो। यो वास्तविकताको सम्बोधन न सत्तामा रहनेले होसियारपूर्वक गर्न सके, न सत्तालाई बकुल्ला भक्त बन्दै पाखामा बसेर टुलु टुलु हेरिरहनेहरूले नै हृदय मन गर्न सके। हुँदाहुँदै फेरि पनि सुरु भयो कि त छैन कि म छैनको अतिवाद। राजनीतिमा अतिवादको वातावरण मौलाएपछि जे पनि हुँदो रहेछ। जनतालाई दुश्मन देखिँदो रहेछ, आशा र भरोसा टुट्दो रहेछ, धैर्यता त कहाँ पुग्दो रहेछ कहाँ। अवसरवाद मात्र हावी हुँदो रहेछ। निष्ठा र स्वाभिमान भेट्नै नसक्ने गरी हराउँदो रहेछ। जीवन स्तर सोचे भन्दा रङ्गीन हुँदो रहेछ। फलस्वरूप जनताको लागि न घाँस न बाँस न कपास नै। यही नै आजको नेतृत्वको राजनीतिक चरित्र हो भन्नुमा कुनै अतिशयोक्ति हुँदैन होला। थाहा छैन
यसपछि कसको डन्डाले नेतृत्वलाई अतिवादको राजनीतिबाट यथार्थपरक धरातलमा ल्याउन सक्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।